नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं, जनमतलाई सुधार गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौं, समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो, आज र भोलिका प्रसंगमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। मुलुकमा दिन 2 गुणा रात 4 गुणाले कोरोना संक्रमण बढिरहेको छ। नागरिक सन्तासमा छन्। देशका ग्रामीण भेग र औद्योगिक क्षेत्र कोरोना भाइरसकै हब बनिरहेका छन्। दर्शकवृन्द, लकडाउनले अर्थतन्त्र धराशायी बनेपछि झन्डै 17 लाख बढी नागरिक बेरोजगार बन्ने आकलन गर्न थालिएको छ। दर्शकवृन्द, सरकारले लकडाउनको समयमा पनि आर्थिक गतिविधिलाई चलायमान बनाउने योजना बनाए पनि सफल हुन सकेको छैन। दर्शकवृन्द, लकडाउनकै बीचमा शेयर बजार खुलेको थियो, तर लगातार तीव्र रूपले ओह्रालो लाग्दा खुलेको 2 दिनमा नै बन्द गर्नु पर्यो। दर्शकवृन्द, बैंक तथा वित्तीय संस्थाहरू अझै चलायमान हुन सकेका छैनन्। उद्योग, कल कारखाना, निर्माण, पर्यटन, कृषि र शैक्षिक जस्ता विभिन्न रोजगारीका क्षेत्रहरू बन्द अवस्थामा छन्, जसले मुलुकको अर्थतन्त्र नै ध्वस्त पार्दैछ। तर सरकारलाई बजेट ल्याउने चटारो छ। चालू आर्थिक वर्षको खर्च, बचत र नयाँ बजेट निर्माणको चटारो छ। संघीय सरकारले जेठ 15 मै बजेट पेश गर्ने दृढता साथ अघि बढिसक्यो। उता प्रदेश सरकारहरू निरन्तर ओह्रालो लागेका छन्। दर्शकवृन्द, चालू आर्थिक वर्षमा मुलुकको संघीय राजधानी रहेको बागमती प्रदेश जीडीपीमा पछाडिँदा सुदूरपश्चिम प्रदेश भने अग्रस्थानमा उक्लने प्रक्षेपण छ। कोरोना महामारीका कारण विश्वको अर्थतन्त्र धराशायी बन्दै गरेको वर्तमान अवस्थामा यही बेलामा नेपाल सरकार बजेट ल्याउने तयारी गरिरहेको छ। संघीय संसदमा बजेट निर्माण बारे छलफल चलिसकेको छ भने प्रदेश र स्थानीय तहहरू पनि बजेट निर्माणको तयारीमा छन्। आर्थिक वर्ष 2076-77 को खर्च र आम्दानीको बारेमा छलफल हुन थालेको छ। चालू आर्थिक वर्षमा कुल ग्रास्त उत्पादन जीडीपीमा संघीय राजधानी समेत रहेको बागमती प्रदेश शीर्ष स्थानमा छ। यस प्रदेशमा कुल जीडीपीमा 35.84% योगदान रहेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार चालू आर्थिक वर्षको प्रादेशिक कुल ग्रास्त उत्पादनमा बागमती प्रदेशको अर्थतन्त्रको आकार 13 खर्ब 50 अर्ब रुपैयाँ हुने अनुमान गरिएको छ। उक्त बजेट मुलुकको कुल 37 खर्ब 67 अर्ब रुपैयाँ जीडीपीमा बागमतीको मात्र 1/3 हिस्सा ओगट्नेछ। यसैगरी कुल जीडीपीमा प्रदेश 1 को हिस्सा 15.82, प्रदेश 5 को हिस्सा 14.18, प्रदेश 2 को हिस्सा 13.78, गण्डकी प्रदेशको हिस्सा 8.9, सुदूरपश्चिम प्रदेशको हिस्सा 7.21 र कर्णाली प्रदेशको हिस्सा 4.27% रहने विभागको अनुमान छ। विभागका अनुसार प्रदेश 1 को 5 खर्ब 96 अर्ब, प्रदेश 2 को 5 खर्ब 19 अर्ब, बागमती प्रदेशको 13 खर्ब 50 अर्ब, गण्डकी प्रदेशको 3 खर्ब 35 अर्ब, प्रदेश 5 को 5 खर्ब 54 अर्ब, कर्णाली प्रदेशको 1 खर्ब 61 अर्ब र सुदूरपश्चिम प्रदेशको 2 खर्ब 72 अर्ब रुपैयाँ बराबरको अर्थतन्त्रको आकार हुनेछ। चालू आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि दर 4.08% हुनुका साथै सबैभन्दा बलियो हुनेछ भने बागमती प्रदेश 1.3% आर्थिक वृद्धि दर सहित सबैभन्दा कमजोर देखिन्छ। यस्तै प्रदेश 1 को 3.41%, प्रदेश 2 को 2.28%, गण्डकी प्रदेशको 2.68%, प्रदेश नम्बर 5 को 2 र कर्णाली प्रदेशको 3.56% आर्थिक वृद्धि दर हुने अनुमान छ। आर्थिक वृद्धिमा सबैभन्दा बलियो हुने विभागको दाबी छ। चालू आर्थिक वर्षमा 8.5% को आर्थिक वृद्धि हुने सरकारको अनुमान भए पनि 2.27% मा आर्थिक वृद्धि सीमित हुने प्रक्षेपण गरिएको छ। खर्चका हिसाबले हेर्दा चालू आर्थिक वर्षमा बागमती प्रदेश सरकारले उल्लेख्य खर्च गर्न सकेको छैन।
वैशाख 20 गतेसम्मको तथ्याङ्क हेर्दा चालुतर्फ 22.9% मात्रै खर्च गरेको छ भने पुँजीगततर्फ 18% मात्र खर्च गरेको पाइन्छ। आर्थिक वर्ष 2076-77 मा 47 अर्ब 63 करोड बजेट मध्ये प्रदेश सरकारले 10 अर्ब 52 करोड 27 लाख 81 हजार अर्थात् कुल बजेटको 22.9% र पुँजीगततर्फ 26 अर्ब 19 करोड 38 लाख 11 हजार बजेटमा 4 अर्ब 80 करोड 60 लाख अर्थात् कुल बजेटको 18.4% मात्र खर्च गरेको हो। चालु आर्थिक वर्षमा कर्णाली प्रदेश सरकार 33 अर्ब बढी बजेट ल्याउने तयारीमा छ। कर्णाली प्रदेशले चालु आर्थिक वर्षको सञ्चित कोषमा जम्मा हुन सक्ने रकम अनुमान गरी चालु आर्थिक वर्षको बजेट भन्दा झण्डै 1 अर्ब कम ल्याउन लागेको हो। कर्णालीको चालु आर्थिक वर्षको बजेट 34 अर्ब 35 करोड 34 लाख 25 हजार रहेको छ। संसदहरूले आर्थिक वर्ष 2077-78 को बजेट पुरानै धर्रामा ल्याउन नहुने तर्क गरिरहेका छन्। वर्तमान स्थितिमा सिर्जित समस्या हल हुने गरी बजेट ल्याउनु पर्नेमा जोड दिइरहेका छन्। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि अपी हिमाल गाउँपालिका दार्चुलाको जनहितमा जारी सन्देश। नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा हाच्छिउ गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने। धर्मानन्द सिंह मन्याल अध्यक्ष, उर्मिला बोहरा उपाध्यक्ष, अपी हिमाल गाउँपालिका दार्चुला। प्रतिनिधि सभाको बैठकमा राजपाका नेता लक्ष्मणलाल कणले भन्नुभयो, यो लकडाउन पनि कस्तो रहेछ, 2 दिन अघि सबै उद्योग खुल्ने भनियो, सबैलाई पास दिइयो, त्यसपछि फेरि के आयो, 2 दिनमै सबै पास फेल। उहाँको तर्कमा सरकारले दीर्घकालीन योजनाका साथ काम गर्न नसकेको स्पष्ट थियो। दर्शकवृन्द, वास्तविकता पनि यस्तै छ। कोरोना महामारी रोक्नुपर्ने र रोजगारी सिर्जना गर्नुपर्ने बेलामा पूर्वाधार निर्माणलाई बजेटमा प्राथमिकता। आर्थिक वर्ष 2077-78 को बजेट वर्तमान संकट टार्ने गरी ल्याउनु पर्ने हुन्छ, तर सरकार पुरानै ढर्रामा बजेट ल्याउने तयारी गरिरहेको छ। धराशायी अर्थतन्त्र उठाउनु पर्ने, बेरोजगारलाई रोजगारी सृजना गर्नुपर्ने सरकारको काँधमा जिम्मेवारी छ। विगतमा रेमिट्यान्सले चलेको मुलुकमा आर्थिक आम्दानीका धेरै क्षेत्रहरू ध्वस्त नै भएका छन्। आर्थिक वृद्धिमा नेपाललाई ठूलो योगदान पुर्याउने पर्यटन क्षेत्र बन्द छ। कोरोना महामारीका कारण विभिन्न क्षेत्रमा कार्यरत झण्डै 17 लाख श्रमिकको रोजगारी गुम्ने संकेत देखिन्छ। अन्तर्राष्ट्रिय श्रमिक संगठन ILO का अनुसार विश्वभर करिब 3 अर्ब बढी नागरिक केही समयका लागि बेरोजगार हुनेछन्। विभिन्न क्षेत्रको तथ्याङ्क अनुसार पर्यटन क्षेत्रमा कार्यरत 4 लाख, होटल क्षेत्रका 3 लाख, कृषि क्षेत्रका 3 लाख, गार्मेन्टमा 2 लाख, सर्भिस सेक्टरमा 2 लाख, शैक्षिक क्षेत्रमा 1,20,000, आउटसोर्सिङ कम्पनीका 80,000, रात्रिकालीन मनोरञ्जन क्षेत्रमा 90,000, साना तथा मझौला उद्योगमा 80,000, सवारी यातायातमा 50,000, बैंक तथा वित्तीय संस्थामा 60,000, सरकारी कार्यालयमा करारमा कार्यरत 30,000 र प्रविधि सञ्चार र मिडियामा 25,000 मानिसले रोजगारी गुमाउँदैछन्। लकडाउनका कारण आर्थिक गतिविधि बन्द हुँदा रोजगारदाता कम्पनीले श्रमिक कटौती नै गर्नुपर्ने अवस्था सृजना हुँदा सरकारले नै अब सबै नागरिकलाई रोजगारी सृजना गर्नुपर्ने हुन्छ। विदेशमा कार्यरत नेपालीहरू पनि स्वदेश फिर्ता हुने भएकाले तत्काल 7 देखि 10 लाख रोजगारी सृजना गर्न सक्ने कार्यक्रम सरकारले नीति तथा कार्यक्रम मार्फत ल्याउनुपर्छ। यो सबै धान्न सरकारको पुरानै ढर्राको बजेटले काम गर्दैन, तसर्थ बजेटको स्वरूप फेरिनु पर्ने नेताहरूको जोड छ। करिब 6 लाख मानिसहरू फर्कँदैछन्। ती मानिसहरूको बारेमा सरकारलाई धेरै चिन्ता छैन भन्ने कुराको लागि अहिले सिमानामा गएर हामी हेर्न गए हुन्छ। बाहिर खाडीमा रहेका मानिसहरूको बारेमा प्रधानमन्त्रीले भन्नुभएको अभिव्यक्ति सुने हुन्छ। 4 लाख मान्छे यो पटक जाँदैन।
10 लाख मान्छेको सबैभन्दा पहिला खल्ती प्रभावित हुन्छ। खल्ती प्रभावित हुँदै गर्दा खुत्रुके प्रभावित हुन्छ। खुत्रुकेबाट मात्रै प्रभाव सीमित रहँदैन, ढुकुटी यसले प्रभावित गर्छ। किनकि हाम्रो इकोनोमीको सबै कुरा त्यहीँबाट सुरु हुन्छ। माग आपूर्तिको, वस्तुको, सेवाको, मुद्राको सबै कुरा त्यहीँबाट सञ्चालित प्रभावित हुँदै गर्दाखेरि यो हामी करिब 10 लाख मान्छेलाई हामी कहाँ लान्छौँ अब? त्यसका निम्ति मसँग समय भएन, पृष्ठ 11 हामी हेर्न सक्छौँ। हामीले भनेको कुरा हेरौँ। मानौ कि योभन्दा पहिला ती सबै मानिसहरू एग्रिकल्चरमा काम गर्नका निम्ति इच्छा नभएर गएका हुन्। मानौ कि योभन्दा पहिला तिनलाई साना उद्यम चलाउने उत्प्रेरणा थिएन, हामी त्यति भनिरहेका छौँ। हाम्रो गाउँमा मानिसहरू फर्केर गएका छन्, मन्त्रीजी गाउँमा गएका मानिसहरू बस्छन्, तर कृषिसँग मात्र जोडेर हेर्नु हुँदैन, उनको एजुकेसन र हेल्थलाई जोडेर हेर्नुपर्छ। मान्य मन्त्रीजीहरूले कति धेरै मान्य मन्त्रीजीहरूले यहाँ आएर मैले भनेको सुनिरहेको छु कि हामीले स्वास्थ्यमा यो लगानी बढाउँ, स्वास्थ्यमा यो लगानी बढाउँ। गएको वर्ष करिब 5% मात्रै, 5 भन्दा पनि कम बजेट विनियोजन भयो। तपाईहरुको प्रत्येकको गाउँपालिका, नगरपालिकामा तलदेखि माथिसम्म 4300वटा स्वास्थ्य संस्था, टिचिङ अस्पतालदेखि तपाईको गाउँको वार्डसम्म कस्तो बनाउने, कति बेडको बनाउने, कतिजना चिकित्सक राख्ने भन्ने बारेमा सबै अध्ययन भएर 74 सालदेखि स्वास्थ्य मन्त्रालयमा थन्किएर बसेको छ। यहाँ मात्र करिब यो वर्ष 10 अरब रुपियाँ खर्च गर्न सकिने योजना बनाएर राखिएको छ। 5 अरब रुपियाँ मात्रै सरकारले खर्च गर्यो भने 50 अरब रुपियाँको उपकरण लिएर आएर इन्स्टलमेन्टमा प्रत्येक वर्ष केनियाले गरेको जस्तो 5 अरब तिरेर मात्रै यही वर्ष स्वास्थ्यमा ठुलो डिपार्चर गर्न सकिने गरिकन सबै कुरा नेपाल सरकारले तयार गरेर राखेको कुरा 3 वर्षदेखि यो डकुमेन्ट थन्किएको छ। यसलाई पल्टाएर हेरेको छ स्वास्थ्य मन्त्रालयले, यसलाई पल्टाएर एकचोटि मागेको छ अर्थ मन्त्रालयले। अनि यो वर्ष हामी कहाँ के गर्दैछौँ जसको कारणले गर्दा हाम्रो यो पटक परिवर्तन हुँदैछ। के मौकाहरू आएको छ, डिजिटलाइजेसनको मौका आएको छ, नयाँ नवप्रवर्धनको मौका आएको छ। मान्य उद्योग मन्त्री यहाँ आउनुहुन्छ, राष्ट्रिय योजना आयोगले हिजो मात्र गरेको निर्णय हामीले हेरौँ त। हामीले च्यालेन्ज फन्ड भनेर जुन च्यालेन्ज फन्ड यहाँबाट बनायौँ, त्यो च्यालेन्ज फन्डलाई लिएर गएर हामी ग्रान्टमा मार्दैछौँ। अब यहाँबाट हामी नवप्रवर्तन गराउँछौँ। उद्योगमा अहिले पनि हामीले भन्ने आँट गरेनौँ। कुनै बेला 12% 13% योगदान भएको उद्योग अहिले 5%मा झरेको छ। हामीले कहिले दोष केलाई दियौँ? 49 सालमा गएर भ्रिकुटी कागज कारखाना सभामुखले हामीले केलाई भन्यौँ? भ्रिकुटी कागज कारखाना बेच्यो। यो त्यसकारणले गर्दा उदयपुर सिमेन्ट बेच्यो। मान्य सभामुख, सम्मानित सभामुख महोदय, यो सरकारलाई आँट छ। त्यसोभएदेखि सरकारले उद्योग चलाउँछु भन्नुहोस्। हिजो उद्योगको निजीकरण गरिएको कारणले गर्दा नेपालको औद्योगिकरण खत्तम भएको भनेर भन्ने हो भने कि सरकारले आँट गरोस् न त उद्योग खोल्ने। हामी जहिले पनि त्यसलाई लुकायौँ। हामीले भनेनौँ के कारणले गर्दा नेपालमा औद्योगिकरण हुन सकेन भन्ने कुरामा छिर्ने आँट गरेनौँ। सङ्कल्प हामीले खोजेको, एउटा साहस हामीले खोजेको, एउटा सृजनात्मकता हामीले खोजेको यो अहिलेको यो प्रतिकूलताको बिचमा। तर सङ्केतहरू त्यतातिर त्यसले हामीले देखाइरहेका छैनन्। यसले हामीलाई थप निराश बनाउने एउटा सङ्केत बजेटको यो प्रारम्भिक डकुमेन्टले गरोस्। बजेट आउँदै गर्दा यो बदलियोस्। आउँदो आर्थिक वर्षका लागि सरकारले तयार पारेको कार्य योजना नै फेरिनुपर्ने सांसदहरूको जोड छ। यसका लागि दीर्घकालीन योजनामा जोड दिनुपर्ने र अल्पकालीन निर्णयमा सरकार रम्नु नै गलत हुन जाने सांसदहरू बताउँदछन्। वास्तवमा लोक कल्याणकारी राज्य बनाउनको लागि यो बजेट हुनुपर्छ जुन राज्यमा कुनै पनि मान्छेलाई कुनै किसिमको तकलिफ नहोस्। न शिक्षामा कुनै तकलिफ होस्, न स्वास्थ्यमा तकलिफ होस्, न सामाजिक प्रतिष्ठामा कुनै तकलिफ होस्। यो सम्पूर्ण व्यवस्था गरेर गएको ठाउँलाई लोक कल्याणकार राज्य भनौँ र कुनै बेला यसलाई राम राज्य भन्थ्यो त्यो बनाउने अवस्था छ। सम्पूर्ण कुरालाई व्यवस्थित गरिकन अगाडि बढ्नुपर्छ। अहिले भएका विकासका कार्यहरू किन भएन? आज वर्षौंदेखि हुलाकी राजमार्ग त्यो मधेसमा भएर नै पुरा नहुने हो कि? त्यो हुलाकी राजमार्ग आज पनि जुन ठेकेदारले जहाँ लियो त्यसै अवस्थामा रहेछ भने भएको पुरानो विकासलाई पनि पुरा गर्ने हामी यो बजेटबाट सङ्केत गरौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राखेको प्रस्ताव सरकारले अस्वीकार गरिसकेको छ। आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकताका विषयमा धारणा राख्दै प्रमुख प्रतिपक्षी दल कांग्रेसको तर्फबाट छाया अर्थमन्त्री मिनेन्द्र रिजालले जेठ 15 को बजेट सानो आकारको लिएर साउनको पूरक बजेट ल्याउने प्रस्ताव गर्नु भएको थियो। कोरोना भाइरसका कारण अर्थतन्त्रमा ठूलो प्रभाव पारेको र अझै कति प्रभाव पार्ने हो भन्ने विषयमा मूल्याङ्कन गर्न नसकिएको सन्दर्भमा दिएको यस्तो सुझाव अर्थमन्त्री खतिवडाले अस्वीकार गरेका हुन्।
पर्यटन, होटल, कृषि, गार्मेन्ट सर्भिस, शैक्षिक, आउटसोर्सिङ कम्पनी र रात्रिकालीन मनोरञ्जन, साना तथा मझौला उद्योग, सवारी, यातायात, बैंक तथा वित्तीय संस्था र अन्य विभिन्न क्षेत्र गरेर 17,30,000ले जागिर गुमाउँदैछन्। सरकार कस्तो बजेट ल्याउँदैछ? थप चर्चा अघि विश्राम। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जोरायल गाउँपालिका डोटीको जनहितमा जारी सन्देश। अनावश्यक रूपमा घर बाहिर ननिस्कौं, निस्कनै परे अनिवार्य रूपमा मास्कको प्रयोग गरौं। खोक्दा, हाँछु गर्दा रुमाल वा कुहिनाले मुख छोपौं। श्वास प्रश्वासमा अत्याधिक समस्या भए नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। नियमित रूपमा साबुन पानीले हात धुने गरौं। दुर्गा दत्त ओझा, अध्यक्ष, जमुना बोहरा, उपाध्यक्ष, जोरायल गाउँपालिका डोटी। ढिलो गरी सुरु भएको संसद बैठकमा बजेट छलफलको समय नपुगेको कुरा सांसदहरू बताउँछन्। केही समय पर्खेर बजेट ल्याउने प्रस्ताव पनि अधिकांश सांसदहरूको छ। हाम्रो सरकारलाई हतारो, प्रमुख प्रतिपक्षीले दिएको प्रस्ताव अस्वीकृत नै गरिएको छ। अर्थमन्त्रीलाई जेठ 15 गते संघीय संसदका दुवै सदनमा आगामी आर्थिक वर्ष 2077-78 को बजेट पेश गर्नुपर्ने चटारो छ। तर ढिला गरी सुरु भएको बजेटमाथिको बहस अझै सिद्धिएको छैन। यसका लागि संसदले अझै केही समय खर्चिनुपर्ने देखिन्छ। बहसमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदले विधेयकका सिद्धान्त र प्राथमिकता केन्द्रित रहेर बजेट निर्माण गर्नुपर्ने सुझाव दिइरहेको छ। काङ्ग्रेसले कोरोना महामारीबाट आक्रान्त जनताको जीवन रक्षा र शिथिल अर्थतन्त्र उकास्न सरकारले विशेष प्राथमिकता केन्द्रित हुनुपर्ने टिप्पणी गरेको हो। साथै काङ्ग्रेसले बजेट पार्टीको सरकार र चुनावी सरकारले ल्याए जस्तो गरी बजेटलाई राजनीतिकरण गरेको आरोप लगाएको छ। एउटा नेपाली जनताको जीवन रक्षा र अर्को शिथिल भएको अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ त्यसतर्फ अबको बजेट अधिवेशनले सम्बोधन गर्नेछ भनेर आम नेपाली जनता आशावादी रहेका थिए। तर यसको सरसच्ची, यसको सिद्धान्त र यसको प्राथमिकताहरू पढ्दै जाँदाखेरि मलाई दुःख लागेको छ। मैले सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु, अहिलेको समयमा जुन किसिमबाट प्राथमिकता र सिद्धान्तको यो दस्तावेज हेर्दै जाँदाखेरि उहाँले यसको मेरुदण्ड जनपक्षीय, जनअनुमोदित वामपक्षीय चुनावी घोषणापत्र, 15 वर्ष योजना र 2030 सालको दिगो विकासलाई उहाँले विशेष गरी आफ्नो मापदण्ड बनाउनु भएको छ। सभामुख महोदय, हामी हिजो निर्वाचन लड्दै जाँदाखेरि मलाई लाग्छ यो देशमा न त कोरोनाबाट हाम्रो कसै जनताको जीवन असुरक्षित थियो, न त सङ्कटग्रस्त अर्थतन्त्र थियो। हामीलाई रेमिटेन्सले धानी राखेको थियो, हामी राजस्व उठाइराखेका थियौँ। हिजो व्यापार घाटा थियो, तर यी दुईटाबाट त्यसलाई थन्काइराखेका थियौँ। अन्तर्राष्ट्रिय जगतले अनुदान र ऋणहरू दिइराखेको थियो, जसले गर्दा मुलुकको अर्थतन्त्र सङ्कटमा थिएन। तर आज गएर हामी यो पढ्दै जाँदाखेरि मलाई लाग्यो अहिले पनि माननीय अर्थमन्त्रीज्यू दलको सरकार, पार्टीको सरकार, चुनावी सरकारले लिएर आएको बजेटको आधार स्तम्भ तय गरेको कि भन्ने अनुभूति हामीलाई भएको छ। यो अहिलेको राष्ट्रिय जनताको आवश्यकता होइन सभामुख महोदय, तर अहिलेको यो पढ्दै जाँदाखेरि हामी देखे जनताको आवश्यकता एउटा छ, मुलुकको गम्भीरता एउटा छ। त अहिले पनि त्यही परम्परावादी हिजोकै दस्तावेजलाई निरन्तरता दिने किसिमबाट ठुलो बजेटहरू लिएर आउने, बजेटलाई कनिकाको रूपमा छर्ने र आफ्ना नेता र कार्यकर्ताबाट यो बजेट आउने सम्भावित बजेटलाई राजनीतिकरण गर्ने किसिमका अहिले पनि सिद्धान्त र कार्यक्रम यसमा समावेश भएको हेर्दाखेरि अत्यन्त दुखित भएका छौँ सभामुख महोदय। सांसद विमल प्रसाद श्रीवास्तवले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने बताउनुभयो। कोरोना महामारीबाट नागरिकलाई जोगाउने र सम्भावित खाद्यान्न सङ्कटलाई कम गर्न पनि कृषि क्षेत्रलाई बजेटमा प्राथमिकता दिनुपर्ने उहाँको तर्क छ। आज झन्डै 4-5 खरबको खाद्यान्न हामी बाहिरबाट ल्याउने गर्दछौँ, जबकि हाम्रो कृषिमा यदि हामीले अझ राम्रोसँग प्राथमिकता साथ यसलाई हेर्ने हो र यसमा लगानी गर्ने हो भन्दाखेरि कृषिबाट जुन उपज हुने हो, उत्पादित हुने हो, त्यसबाट हाम्रो मुलुकलाई धेरै कुरामा सहयोग पुग्नेछ।
आजको अवस्थामा करोडौँ करोड रुपियाँको हामी सब्जी ल्याइरहेछौँ बाहिरबाट, तर हाम्रो मुलुकमा उत्पादित सब्जीहरू एक गाउँबाट जिल्लाबाट सदरमुकाममा ल्याउन सकिरहेका छैनौँ। 75 जिल्लामा जिल्ला कृषि विकास कार्यालयहरू छन्। अहिलेको अवस्था हेर्ने हो भने ती सबै निष्क्रिय देखिएका छन्। आफ्ना किसानले उत्पादन गरेका सब्जीहरू कमसेकम ती कृषि विकास कार्यालयका अधिकृतहरूले गाउँबाट सहरमा ल्याइदिने, सदरमुकाममा ल्याइदिने, विभिन्न ठाउँमा पठाइदिने, यसमा पनि सक्रिय हुनुपर्ने थियो, तर अहिले शून्य देखिएको छ। आफ्नो उत्पादित हामी खेतबारीमै सराउँछौँ र बाहिरबाट हामी झिकाएर खाइरहेका छौँ। यस्तो अवस्थामा यो बजेटमा केमा प्राथमिकता राख्ने भन्ने कुरा स्वयं मन्त्रीजीले अनुभव गर्नुपर्ने हो। हुन त यो विडम्बना हो। हाम्रो आफ्नो धरातलको विषयमा हामी कहिले पनि चिन्तन मनन गरेका छैनौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्ष 2077-78 को बजेट निर्माणमा जीवन रक्षालाई पहिलो प्राथमिकता दिइएको स्पष्टोक्ति दिनुभएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले स्वास्थ्य सेवाका उपकरण र पूर्वाधार विस्तारलाई प्राथमिकतामा राखिएको बताउनुभयो। सार्वजनिक निजी साझेदारीको आधारबाट र निजी क्षेत्रलाई पनि सँगसँगै लिएर जाने कुरा गरेका छौँ। अब मात्रै विषय के रह्यो भने निजी क्षेत्रलाई कुन आर्थिक प्रणालीमा समावेश गर्ने र राज्यले कुन कुराहरूलाई आफूले चाहिँ नेतृत्व लिने भन्ने कुरा, सामाजिक क्षेत्रमा अघि मैले भने शिक्षा स्वास्थ्य जस्तो क्षेत्रहरूमा, खानेपानी जस्तो क्षेत्र होला जुन आधारभूत क्षेत्रमा राज्यको भूमिकालाई बढाउँदै लाने र निजी क्षेत्रलाई व्यावसायिक जगतमा आफ्नो भूमिका प्रस्फुटित हुने मौका दिने, त्यसै किसिमले बजेट बनाउनुपर्छ र अहिलेको हाम्रो संविधानको सीमा त्यही हो। त्यही सीमाभित्र रहेर हामीले काम गर्ने कुराहरू म यहाँ मान्य सदस्यज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र खास गरी हामीले अहिले परिलक्षित गरेको अर्थप्रणालीको चाहिँ र यो अर्थप्रणालीको सुदृढीकरण र हाम्रो विकासको तत्कालिक कार्यनीति पनि संविधानको खास गरी राज्यको निर्देशक सिद्धान्तले हामीलाई जे भनेको छ त्यसबाट हामी निर्देशित हुनुपर्छ र संविधानको प्रस्तावनामै भनिएको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादतर्फको बाटोमा हामी अघि बढ्नु पर्दछ। त्यसतर्फ हाम्रा चाहिँ कदमहरू अघि बढ्नुपर्छ र बजेट त्यही बाटोमा अघि बढ्छ भन्ने कुरा पनि म मान्य सदस्यज्यूहरूलाई सामान्य सहमुख मार्फत म विनम्र अनुरोध गर्न चाहन्छु। र अन्त्यमा मान्य सदस्यज्यूहरूबाट प्राप्त सुझावहरू हाम्रो बजेट निर्माणका, यो सरकारका बजेट निर्माणका मार्गदर्शक हुनेछन्। अर्थविदहरूले भने चालु आर्थिक वर्षको बजेटमा कृषिलाई प्राथमिकता दिनुपर्ने सुझाव दिइरहेका छन्। कोरोना महामारीबाट नेपालका लागि सङ्कट मात्र नभई अवसर पनि भएको टिप्पणी गर्दै अर्थविदहरूले बजेट कृषि केन्द्रित हुनुपर्ने सुझाव दिएका हुन्। आगामी बजेटमा साधारण खर्चमा उल्लेख्य कटौती, पौरख नगरी बढ्ने सम्पत्तिका कर वृद्धि र सामाजिक क्षेत्रमा पर्याप्त लगानी गर्ने आँट यस सरकारले पक्कै गर्दैन। साधारण र सुरक्षा खर्च बढाउने र सामाजिक सुरक्षा फराकिलो नबनाउने हो भने त्यसको मार गरिब माथि नै पर्ने हो। अन्ततः आगामी बजेटले पनि करको दायरा फराकिलो बनाउने नाउँमा गरिबहरूको पसिनाबाट थोपा थोपा बटुलेर धनीलाई पोस्ने नीति नै अपनाउने देखिन्छ। दर्शकवृन्द, अर्थतन्त्रको धुकधुकी बनाउने र त्यसको भार सबैभन्दा कमजोर र गरिब नागरिकले थाम्ने अहिलेको प्रवृत्ति बदल्न नेपाल कम्युनिस्ट पार्टी नेकपा अग्रसर बन्नुपर्छ। राज्यलाई दोहन गरेर कृपा पात्रलाई पोस्ने काम तत्काल बन्द गर्नुपर्छ। समृद्ध नेपाल र सुखी नेपालीको पर्दा उघारी सुनौलो नेपालको निर्माणमा अग्रसर बन्नुपर्छ। नमस्कार।